नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा भेरिएन्सलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र भेरिएन्सको कन्सेप्ट हामीले योभन्दा अघिको भिडियोमा बुझिसकेका छौँ। र भेरिएन्सलाई सिग्मा स्क्वायरले रिप्रेजेन्ट गरिन्छ सिम्बोलिकल्ली, र स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले रिप्रेजेन्ट गरिन्छ। र स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्ने भने हामीले भेरिएन्स पाउँछौँ। र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न हामीसँग डिफ्रेन्ट फर्मुला छ, र त्योमध्येमा हामीलाई क्वेसन अथवा प्रब्लममा कुन चाहिँ सिरिज दिन्छ, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस, त्यही मध्येबाट हामीले स्ट्यान्डर्ड डेभिएसनको फर्मुला युज गर्छौँ। हामीलाई इन्डिभिजुअल सिरिज दिँदा त्यही अनुसारको स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हामी युज गर्छौँ। र मैले योभन्दा अघिको भिडियोमा स्ट्यान्डर्ड डेभिएसनलाई विभिन्न सिरिजमा कसरी क्यालकुलेट गर्ने र फर्मुला कुन कुन युज गर्ने भनेर तपाईँहरूलाई बताइसकेको छु, र त्यो भिडियो पनि हेर्नु होला, कुन केसमा कस्तो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला युज गर्ने भनेर। र आज म कन्टिन्युस सिरिजमा स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सलाई क्यालकुलेट गर्न कुन फर्मुला युज गर्ने त्यसको बारेमा चर्चा गर्छु। र कन्टिन्युस सिरिजमा स्ट्यान्डर्ड डेभिएसन निकाल्न सिग्मा इज इक्वल टु रुट अन्डर समेसन एफडी ड्यासको स्क्वायर डिभाइड बाई एन माइनस समेसन एफडी ड्यास बाई एनको होल स्क्वायर इन्टु एच, यो फर्मुलाको युज गर्छु। र यसमा सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन भइगयो, र ए भनेको एज्युम मिन, यो डिडिएसमा आएको जुन भ्यालु छ, र एच भनेको क्लास इन्टरभलको विथ, त्यसै गरी याक्स भनेको मिड भ्यालु अफ क्लास इन्टरभल, याफ भनेको फ्रिक्वेन्सी, र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन, र डी ड्यास त यो डेभिएसनलाई क्लास इन्टरभलले डिभाइड गर्ने बित्तिकै आउँछ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने त्यो बुझ्न हामीसँग यहाँ एउटा प्रब्लम छ, र यो प्रब्लमलाई हामी सल्भ गरेर फर्मुलालाई कसरी एप्लाई गर्ने, स्ट्यान्डर्ड डेभिएसनको फर्मुला कसरी युज गर्ने, र त्योबाट भेरिएन्स कसरी क्यालकुलेट गर्ने भनेर पत्ता लगाउँछौँ। र त्यसको लागि हामी सुरुमा स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट गर्छौँ। क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन, र यसको लागि हामीसँग मार्क्स छ यसरी, त्यसै गरी फ्रिक्वेन्सी छ एफ नम्बर अफ स्टुडेन्ट, र मिड भ्यालु हामीलाई चाहिन्छ, र मिड भ्यालुकोलाई हामी एक्सले रिप्रेजेन्ट गर्छौँ, र मिड भ्यालु पछि हामी डेभिएसनलाई क्यालकुलेट गर्छौँ। डेभिएसन भनेको डी इक्वल्स टु एक्स माइनस ए, ए भनेको एज्युम मिन, एक्स भनेको मिड भ्यालु, र त्यसै गरी डी ड्यास चाहिएको छ हामीलाई, त्यो भनेको एक्स माइनस ए बाई एच भनेको विथ अफ क्लास इन्टरभलले डिभाइड गर्छौँ डेभिएसनलाई, र त्यो आइसकेपछि एफ डी ड्यास निकाल्छौँ, किनभने हामीलाई फर्मुलामा एफ डी ड्यास चाहिएको छ, र त्यसको समेसन पनि हामीलाई निकाल्नु छ, र त्यसै गरी एफ डी ड्यास स्क्वायर यो पनि हाम्रो फर्मुलामा चाहिएको छ। र मार्क्स हाम्रो सुरुको लागि 10 to 20 छ, त्यसै गरी 20 to 30 छ, 30 to 40 छ, 40 to 50 छ, र त्यसै गरी 50 to 60, 60 to 70, र 70 to 80, यो हाम्रो मार्क्सको। र त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू भनेको 10 to 20 को 5, 12, 15, 20, 10, 4 र 2, यसरी करेस्पोन्डिङ फ्रिक्वेन्सी छ। र मिड भ्यालु हामीलाई चाहिएको छ, मिड भ्यालु निकाल्न हामी लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई 2 गर्छौँ, अथवा लोअर लिमिट प्लस अप्पर लिमिटको एभरेज लिन्छौँ। र मिड भ्यालु हाम्रो फर्स्ट क्लास इन्टरभल 10 to 20 को लागि लोअर लिमिट हामीसँग 10 छ, र 20 हाम्रो अप्पर लिमिट छ, डिभाइड बाई 2 गर्दा यसले 30 / 2 = 15 दिन्छ। र यसै गरी बाँकी क्लास इन्टरभललाई हामी क्लास इन्टरभलको हामी मिड भ्यालु क्यालकुलेट गर्न सक्छौँ। र फर्स्टको लागि मिड भ्यालु 15 आयो, र त्यसै गरी 20 + 30 / 2 गर्दा 25, र 30 + 40 / 2 गर्दा 35, 40 + 50 / 2 गर्दा
50 प्लस 60 डिवाइड बाई 2 गर्दा 55 र 60 प्लस 70 डिवाइड बाई 2 गर्दा 65 र 70 प्लस 80 डिवाइड बाई 2 गर्दाखेरि हामी 75 पाउँछौँ। र एजम मिन भनेको बिचको एउटा भ्यालु जसलाई मिनको रूपमा हामी मान्छौँ। र यो डिस्ट्रिब्युसनमा अथवा यो मिड भ्यालुमा 45 हामी मिड भ्यालुको रूपमा एज्युम गर्छौँ। र एक्स भनेको हाम्रो भेरिएबल छ र 15 माइनस एज्युम मिन 45 छ, यो गर्दा माइनस 30 पाउँछौँ। र त्यसै गरी 25 माइनस 45 गर्दा माइनस 20 र त्यसै गरी 35 माइनस 45 गर्दा माइनस 10 र त्यसै गरी 45 माइनस 45 गर्दाखेरि 0 र 55 माइनस 45 गर्दा 10 र त्यसै गरी 65 माइनस 45 गर्दा 20 र 75 माइनस 45 गर्दाखेरि यसले हामीलाई 30 भ्यालु दिन्छ। र डिड्यास निकाल्नु छ, डिड्यास भनेको एक्स माइनस एलाई एच भनेको क्लास इन्टरभलको विथले अथवा साइजले डिभाइड गर्ने हो। र एच भनेको हामीसँग 10 आउँछ किनभने सबै क्लास इन्टरभलको विथ 10 छ। 20 माइनस 10 गर्दा 10 आउँछ अथवा 30 माइनस 20 गर्दा 10 आउँछ र 10 यो डीको भ्यालुलाई डिभाइड गर्छौँ। त्यो गर्दा माइनस 30 10 डिभाइड गर्दाखेरि माइनस 3, त्यसै गरी माइनस 20 10 डिभाइड गर्दाखेरि माइनस 2, माइनस 10 10 डिभाइड गर्दाखेरि माइनस 1, 0 10 डिभाइड गर्दा 0, 10 10 डिभाइड गर्दा 1, 20 10 डिभाइड गर्दाखेरि 2 र 30 10 डिभाइड गर्दा 3 यो भ्यालु पाउँछौँ। र त्यसै गरी अब हामीलाई एफ र डिड्यासको भ्यालु मल्टिप्लिकेसनको भ्यालु चाहिएको छ। एफ इन्टु डिड्यास मल्टिप्लाई गर्दा 5 इन्टु माइनस 3 गर्दा माइनस 15 र 12 इन्टु माइनस 2 गर्दा माइनस 24 र त्यसै गरी 15 इन्टु 1 गर्दा माइनस 15, 20 इन्टु 0 गर्दा 0, 10 इन्टु 1 गर्दा 1 र 4 इन्टु 2 गर्दा 8 र 2 इन्टु 3 गर्दा 6 यो भ्यालु पाउँछौँ। र यसलाई जोड्ने हो भने एफटिडिएस निकाल्ने हो भने यसको भ्यालु माइनस 30 पाउँछौँ। र त्यसै गरी अब एफडिडिएसको होल स्क्वायर गर्नुपर्नेछ। भन्नुको मतलब पहिला डिडिएसलाई स्क्वायरिङ गर्छौँ, माइनस 3 स्क्वायर इन्टु 5 गर्छौँ, माइनस 3 स्क्वायर भनेको प्लस 9, 9 इन्टु 5 गर्दा 45 यसरी पाउँछौँ। यसलाई बुझ्न माइनस 3 स्क्वायर यो एउटा भयो र फ्रिक्वेन्सी हाम्रो 5 छ र 5 इन्टु माइनस 3 स्क्वायर भनेको 9, 5 9 द 45 हामी यसरी भ्यालु पाउँछौँ। र सबैको लागि हामी यसै गरी भ्यालु क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ यसलाई बुझ्न, सिर्फ मल्टिप्लिकेसन मात्र गर्नु छ। र दोस्रोको लागि हाम्रो माइनस 2 स्क्वायर इन्टु 12 गर्दा 48 र माइनस 1 स्क्वायर इन्टु 15 गर्दा 15 र त्यसै गरी 0, किनभने 0 जुन क्वान्टिटी मल्टिप्लाई गर्यो भने 0 आउँछ। र त्यसै गरी 1 स्क्वायर इन्टु 10 गर्दा 10 र 2 स्क्वायर इन्टु 4 गर्दा 16 र 3 स्क्वायर इन्टु 2 गर्दा 18 पाउँछौँ। र यो सबै भ्यालुलाई जोड्ने हो भने हामीले यसको भ्यालु 1 5 2 पाउँछौँ। र फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने हो भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ, यसको भ्यालु हामीसँग 68 हुन्छ, यो 68 पाउँछौँ। र यो आइसकेपछि अब हामी स्ट्यान्डर्ड डेभिएसनको फर्मुला युज गर्छौँ। नाउ सिग्मा इज इक्वल टु रुट अन्डर समेसन एफ डिडिएस स्क्वायर बाई एन माइनस समेसन एफ डिडिएस बाई एन होल स्क्वायर इन्टु एच, यो हाम्रो फर्मुला भयो। र यसमा अब समेसन एफ डिडिएसको होल स्क्वायर एफ डिडिएस स्क्वायरको भ्यालु हामीसँग 1 5 2 डिभाइड बाई एन भनेको हामीसँग 68 छ, माइनस समेसन एफ डिडिएसको भ्यालु माइनस 30 डिभाइड बाई एनको भ्यालु 68, यसको होल स्क्वायर इन्टु एच भनेको हामीसँग 10 छ, यो क्लास इन्टरभलको डिफरेन्स हाम्रो 10 छ एच भनेको। र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने यो सबै भ्यालुलाई यसले 14.3 दिन्छ। र हामीलाई अब
भेरिएन्स चाहिएको छ स्ट्यान्डर्ड डेभिएसन हामीले यो क्यालकुलेट गर्यौँ र भेरिएन्स भनेको यसलाई स्क्वायर गर्ने हो भनेको सिग्माको स्क्वायर गर्ने हो र 14.3 को होल स्क्वायर गर्दा हामी 204.49 पाउँछौँ र यो नै हाम्रो भेरिएन्स हो रिक्वायर्ड भेरिएन्स हो एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न भेरिएन्स क्यालकुलेट गर्न तपाईँहरूले बस स्ट्यान्डर्ड डेभिएसन लाई क्यालकुलेट गर्न जान्नु पऱ्यो र स्ट्यान्डर्ड डेभिएसन कुन चाहिँ सिरिजमा दिएको छ त्यही अनुसार फर्मुला राख्न जान्नु चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो यसमा र यो फर्मुला अनुसार यसरी भ्यालु टेबलमा बनाउनु नै इम्पोर्टेन्ट कुरा हुन्छ र यो गरिसकेपछि यो भ्यालुहरू यसरी निकालिसकेपछि हामीले स्ट्यान्डर्ड डेभिएसन सजिलै क्यालकुलेट गर्छौँ र त्यसैलाई स्क्वायर गर्दा हामी भेरिएन्स पाउँछौँ एकदमै सजिलो छ यो भिडियोलाई हेर्नु होला बुझ्नु होला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा एक दुईपटक गर्नुहोला र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा त्यसको लागि 9849595895 यो नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्या कन्फ्युजनहरू पठाउन सक्नुहुनेछ र त्यसको समाधान हामी तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।